नमस्कार, पुनः स्वागत गर्न चाहन्छु हाम्रो युनिक ब्लग्समा। आज तपाईँहरू युनिक ब्लग्स हेर्दै हुनुहुन्छ। आज चाहिँ म चाहिँ तपाईँलाई पिसाङ जुन मना निस्याङ गाउँ उपत्यका निस्याङ उपत्यका भनौँ होइन, जुन चामे गाउँपालिका छुटिसकेपछि माथिल्लो भूभागलाई चाहिँ निस्याङ उपत्यका भनिन्छ। मैले तपाईँलाई योभन्दा अगाडि पनि भिडियो हालिसकेको छु, त्यसको चाहिँ मैले एउटै भिडियो बनाउँदा लामो हुन्छ भनेर चाहिँ मैले त्यसलाई चाहिँ पार्ट पार्ट गरेर बनाएको छु। जस्तो कि चामे टु पिसाङ र अब बाँकी रहेको दोस्रो पार्टमा पिसाङ टु उप्पर मनाङको चाहिँ ट्रेकिङ ब्लग चाहिँ बनाएको छु। हामी असार 15 गते चाहिँ चामेबाट पिसाङ गएका थियौँ र पिसाङबाट चाहिँ अब अप्पर मनाङसम्मको चाहिँ हामी चाहिँ भिडियो बनाउँदैछौँ। यो भिडियो सुरु गर्न चाहन्छु। पिसाङबाट हामी लोर पिसाङमा चाहिँ बसेका थियौँ होइन, लोर पिसाङमा पिसाङ पिक होटेलमा बसेका थियौँ र त्यहाँबाट चाहिँ हामी चाहिँ असार 16 गते चाहिँ बिहानै सो होटेलबाट चाहिँ बाई बाई भनेर निक्ल्यौँ। असार 16 गते हामी करिब बिहान 8 बजेबाट चाहिँ हामी लोर पिसाङ पिसाङ पिक होटेलबाट चाहिँ हामी अप्पर मनाङतर्फ चाहिँ लाग्यौँ र आजको भिडियोमा त्यही नै हो। अप्पर पिसाङ लोर पिसाङबाट चाहिँ तपाईँहरूलाई अप्पर मनाङसम्मको चाहिँ यात्राहरू चाहिँ देखाउनेछौँ। सो बाटोमा बिचमा रहेको रमणीय दृश्यहरू, सुन्दर दृश्यहरू लगायत त्यहाँका इम्पोर्टेन्ट कुराहरू, महत्त्वपूर्ण कुराहरू र सामान्य कुराहरू पनि हामी देखाउँछौँ, किनकि तपाईँहरूलाई सो सम्बन्धित ज्ञान होस् होइन। हामी करिब असार 16 गते बिहान 8 बजे ब्रेकफास्ट गरिसकेपछि चाहिँ हामी चाहिँ अप्पर पिसाङ अर्थात् निस्याङ उपत्यकातर्फ चाहिँ लाग्यौँ। पिसाङबाट करिब करिब अप्पर पिसाङसम्म सिधै बाटो छ, राम्रै बाटो छ। सरुङ्गम चामेबाट नै उप्पर मनाङ अर्थात् निस्याङ उपत्यकासम्म चाहिँ बाटोहरू राम्रै छ, सिधा छ, स्ट्रेट छ, कुनै कुनै ठाउँमा उकालो छ। हामी चाहिँ लोर पिसाङ पिसाङ होटेलबाट बिहान 8 बजे ब्रेकफास्ट गरिसकेर हिँडेपछि हामी चाहिँ बिचमा रहेको मैले भिडियोहरू खिचिनँ, अघि पनि भनिसकेको छु। हामी चाहिँ पुग्यौँ त्यसपछि हुम्रे भन्ने ठाउँमा, जुन चाहिँ मनाङ जिल्लाको एयरपोर्ट पनि रहेको छ, हाल चाहिँ बन्द रहेको छ। तैपनि यो असार मसान्त असार महिना पछाडिबाट चाहिँ नियमित रूपमा हुन्छ या साप्ताहिक रूपमा हुन्छ या मासिक रूपमा हुन्छ प्लेन चलाउनुपर्छ भन्ने आग्रह भएको छ, जनताहरूले पनि चाहिरहेको छ, अलिकति आवश्यक पनि हो। यति राम्रो एयरपोर्ट छ, तर त्यति राम्रो एयरपोर्टमा चाहिँ खच्चडहरू गाई गोरुहरू मात्रै चढिराखेको हुन्छ, प्लेन छैन। त्यो भएको कारणले चाहिँ सो प्लेन एयरपोर्टमा चाहिँ प्लेन चल्नुपर्छ भन्ने माग हो जनताहरूको पनि र सबैको कुराहरू पनि त्यही नै हो। हामी त्यसपछि हिँडेर हामी हुम्रे पुग्यौँ। हुम्रेको जुन यो तपाईँले देख्नुभएको यो गेट चाहिँ वेलकम गेट हो, जुन चाहिँ हुम्रे गाउँ प्रस्थानको लागि चाहिँ यस्तो गेट बनाइन्छ। र मनाङ जिल्लामा प्रायः जस्तो हरेक गाउँहरूको ओपनिङमा जुन स्वागत स्वरूप यस्तो गेटहरू चाहिँ बनाएको पाइन्छ। बिस्तारै हामी चाहिँ अगाडि बढ्यौँ र हुम्रे बजार पुग्यौँ, नजिकै पुग्यौँ र त्यहाँ पुग्दाखेरि हुम्रे बजारहरू लगायत हुम्रेमा रहेको मनाङिसे गाउँपालिकाको गाउँपालिका हुँदै हामी बिस्तारै अगाडि बढ्यौँ। हुम्रे बजार पनि केही हिसाबसम्म अलिकति ठुलै मानिन्छ, ठुलै उपत्यका मानिन्छ। जे भए पनि जिल्लाकै पहिलो भन्दा पनि जिल्लाकै एयरपोर्ट भएको स्थान हो होइन। जस हुम्रे पनि राम्रो छ, रमाइलो ठाउँ छ। बिस्तारै हामी हुम्रेबाट अगाडि प्रहरी कार्यालयको चेकपोस्ट र सँगसँगै हुम्रेमा रहेको एयरपोर्ट पनि हामीले अवलोकन गऱ्यौँ। त्यहाँको एयरपोर्ट पनि अलिकति हेर्न लायकको छ, किनकि हिमालको फेदमा हिमालको काखमा एयरपोर्ट आफैमा सुन्दर देखिन्छ। हाम्रो पाइलाहरू एकदम थकित नभइकन बिस्तारै हाम्रो पाइलाहरू अगाडि बढ्न थाले, जुन निस्याङ उपत्यकातर्फ उप्पर मनाङतर्फ बिस्तारै हाम्रो पाइलाहरू अगाडि बढ्ने क्रममा हुम्रे बजारमा हामीले केही बेर अवलोकन गऱ्यौँ। त्यहाँ फोटोसोटो खिच्यौँ, राम्रा दृश्यहरू, हिमालहरू, पहाडहरू, एयरपोर्टहरू र त्यहाँको जनजीवनहरू, त्यहाँको धर्म संस्कृतिका कुराहरू, हरेक कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ एउटा खिच्ने अवसर पायौँ र खिच्न पनि हामी एकछिन केही समय बस्यौँ र त्यसपछि हामी त्यहाँको एयरपोर्टलाई चाहिँ निहाल्दै छिचुल्दै हामी बिस्तारै मनाङिसँग उपत्यकातर्फ लाग्यौँ।
bird on a tree. I'm just sitting here. I got time. It's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free. हामी बिस्तारै अगाडि बढ्दै थियौँ र नजिकै हामी चाहिँ मनाङ करिब करिब उपर मनाङको हामी नजिक नजिकै पुगेका थियौँ र सो नजिकै रहेको एउटा मुन्ची गाउँ नजिकै पुग्दाखेरि गाडी जाने एउटा काठको पुल र मान्छे जानको लागि चाहिँ एउटा झोलुङ्गे पुल जस्तो टाइपको बनाइएको रहेछ. हामी त्यो झोलुङ्गे चुल पुल तरेर चाहिँ हामी मुन्ची गाउँ पुग्यौँ. मुन्ची गाउँ पुगिसकेपछि हामी एकछिन केही फोटोसोटो खिच्यौँ र रेस्ट गऱ्यौँ र थकाइ मारिसकेपछि हामी केही बेरमा चाहिँ हामी भ्राका हुँदै हामी चाहिँ अप्पर मनाङ पुग्यौँ र अप्पर मनाङमा गएर चाहिँ हामी चाहिँ याक होटेल भन्ने छ अप्पर मनाङमा. सो याक होटेलमा चाहिँ हाम्रो बस्ने निदो भयो र हामी चाहिँ याक होटेलमा बस्यौँ र सो दिन त्यही रेस्ट गरेर हामी भोलिपल्ट चाहिँ बिहान 8 बजे केही विदेशी पर्यटकहरूसँग म चाहिँ आइस लेक जाने प्लान गरेँ. राति हामी खाना खाएर सुत्यौँ र भोलि बिहानै चाहिँ हामी चाहिँ आइस लेकतर्फ गयो र पक्का पनि यो चाहिँ भयो हाम्रो दोस्रो दिन ट्रेकिङ जुन चाहिँ हामी टु तिलिचु लेक एन्ड आइस लेक एन्ड अप्पर मनाङको चाहिँ ट्रेकिङ ब्लग र यो त रह्यो दोस्रो दिनको हाम्रो पिसाङबाट अप्पर मनाङसम्म र तेस्रो दिन हामी आइस लेक जान्छौँ र आइस लेकको भ्लग पनि हेरिदिनु होला भन्न चाहन्छु. हामी आइस लेकको पनि यस्तै रमाइलो भिडियोहरू चाहिँ बनाएर तपाईँसम्म चाहिँ पेस गर्नेछौँ र आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो कुनै पनि सुझाव सल्लाह दिन चाहनुहुन्छ भने हामीलाई चाहिँ मजाले सक्नुहुनेछ. साथसाथै तपाईँले कमेन्टमा पनि तपाईँहरूको म्यासेज चाहिँ सुन्न सक्नुहुनेछ र तपाईँलाई मनाङ जिल्लाको कुन चाहिँ भिडियो हेर्न मन लाग्छ सो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म सोही स्थानको चाहिँ भिडियो बनाएर तपाईँहरूलाई चाहिँ पेस गर्नेछु र विशेष गरी मेरो मनाङबाट चलाउनु भएको कारणले र म पनि मनाङमै भएको कारणले चाहिँ मनाङको विशेष भिडियोलाई चाहिँ मैले फोकस दिन्छु र यतिन्जेल हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला. यस ठाउँको प्रचार प्रसार गर्न जरुरी छ सो कारणले पनि हाम्रो भिडियोलाई चाहिँ सेयर अति धेरै सेयर गरिदिनु होला र हाम्रो नयाँ साथीले हेर्दैनुहुन्छ भने पक्का पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला. आजको लागि भने यति नै. थ्याङ्क यू सो मच वाचिङ. सब्सक्राइब गरिदिनुहोस् है.